नमस्ते हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डक्टर साथीमा हार्दिक स्वागत गर्दछु स्वास्थ्य जीवनको लागि स्वास्थ्य खाना त्यसो हुनाले मैले आज तपाईँहरूलाई एउटा महत्त्वपूर्ण खानेकुरा जुन हामी दैनिक रूपमा पनि खाइरहेका हुन्छौँ उक्त खानेकुराले हाम्रो शरीरमा के कस्तो असर गर्छ त्यो खानेकुराले शरीरको विशेषतः ब्लड प्रेसर सुगर आन्द्रा क्यान्सर जस्ता रोगहरूमा के कस्तो सहयोग गर्छ भनेर जानकारी दिनेछु उक्त खानेकुरा हो गाजर मुला जसलाई अङ्ग्रेजीमा क्यारोट पनि भनेर भनिन्छ सानैदेखि हामीले घर परिवारमा गाजर मुलाहरू खाने गर्छौँ एकदमै मिठो खालको खानेकुरा हो गाजर मुला तपाईँहरूलाई थाहा छ कि थाहा छैन गाजर मुलामा अत्याधिक रूप मात्रामा फाइबर हुन्छ अत्याधिक मात्रामा पानीको लेभल हुन्छ र त्यसमा क्याराटुनाइट नामको तत्त्व हुन्छ अब यी कुराहरू खाँदाखेरि हाम्रो शरीरमा कस्तो असर गर्दछ त सबैभन्दा पहिला जाउँ हामीले खाइसकेपछि गाजर मुलाले आन्द्रामा कस्तो असर गर्छ आन् गाजर मुलामा अत्याधिक मात्रामा फाइबर अथवा रेसाहरू हुने भएको हुनाले यो मान्छेको आन्द्रालाई स्वस्थ बनाउने एउटा महत्त्वपूर्ण खानेकुराको रूपमा रहेको छ कब्जियत हुने बिरामीहरूलाई यसले एकदमै राम्रो काम गर्दछ त्यसो हुनाले हजुरहरू कसैलाई कब्जियत छ भने गाजर मुला खाना चाहिँ नबुल्नुहोला म आफैले पनि बिरामीहरूलाई ओपिडीमा होस् अथवा अस्पताल भर्ना भएर बसिरहनु भएको बिरामीहरूलाई दिशा लगाउने दबाई दिनुभन्दा अगाडि जहिले पनि गाजर मुलाहरू लिनुहोस् त्यसले तपाईँलाई कस्तो गर्छ यदि त्यसले त्यसलाई राम्रो गर्यो भने दबाई लिन आवश्यक पर्दैन भनेर सल्लाह दिने गरिरहेको हुन्छु त्यसो हुनाले हजुरहरू कसैलाई यदि कब्जियत छ भने हजुरहरूले गाजर मुला फ्राई गर्न सक्नुहुन्छ पेट गडबडी हुने पेट सधैँ राख्ने बिमारीहरूको लागि पनि गाजर मुला एउटा महत्त्वपूर्ण खानेकुरा हो हामीलाई सधैँ जवान देख्नु मन छ हाम्रो कपालहरू स्वस्थ होस् भन्ने पनि हामीलाई लागेको छ यस्तो खालको छालामा चौरीपनबाट जोगाउने कपालहरूलाई स्वस्थ बनाउने आँखालाई सधैँ तेजिलो बनाउनको लागि पनि गाजर मुला एउटा महत्त्वपूर्ण खानेकुराको रूपमा रहेको छ गाजर मुलामा अत्याधिक मात्रामा भिटामिन ए हुने भएको हुनाले भिटामिन ए को कारणले गर्दाखेरि गाजर मुला एउटा महत्त्वपूर्ण र पौष्टिक आहारको रूपमा रहेको छ यसबाहेक पनि गाजर मुलाले क्यान्सर रोगहरूलाई पनि जोगाउन सहयोग गर्दछ गाजर मुलामा धेरै कार्बोहाइड्रेट हुँदैन अब भन्नुहोस् त धेरै कार्बोहाइड्रेट नभएपछि के फाइदा हुन्छ धेरै कार्बोहाइड्रेट नभएपछि सबैभन्दा फा फाइदाको कुरा भनेको ओजन कम गर्नलाई एकदमै सहयोग हुन्छ धेरै कार्बोहाइड्रेट नै नभएपछि सुगरका रोगीहरूमा अत्यन्त लाभदायक खानेकुराको रूपमा गाजर मुला रहेको छ सुगरको बिरामीहरूलाई के खुवाऊँ कसो खाउँ भइरहेको हुन्छ उहाँहरूको लागि गाजर मुला एउटा महत्त्वपूर्ण अप्सनको रूपमा रहेको छ गाजर मुलाले हाम्रो शरीरमा चिल्लोपनालाई जुन रगतमा हुने चिल्लोपना जस्तै हामी कलेस्ट्रोल भनेर भन्छौँ कलेस्ट्रोलको लागि पनि त्यसलाई ब्यालेन्स गर्नको लागि पनि गाजर मुला आवश्यक पर्दछ हजुरहरूलाई थाहा नै छ गाजर मुला दैनिक रूपमा सेवन गर्यो भने कलेस्ट्रोल ब्यालेन्स हुने र त्यसले हाम्रो मुटुको स्वास्थ्यलाई पनि सहयोग गर्छ यति मात्र नभएर गाजर मुलाले हामीलाई प्रेसरहरूलाई अलिक ब्यालेन्स गर्न पनि हेल्प गर्छ त्यसो हुनाले दैनिक रूपमा सानै उमेरदेखि बालबच्चादेखि नै हामीले गाजर मुला खाने बानी राख्नुपर्छ बसाल्नु बन्नुपर्छ अहिले बजारमा पाउने जिब्रोको लागि मात्रै हुने जङ्क फुडहरूलाई सकेसम्म नखाएर यस्ता पौष्टिक आहारतर्फ तपाईँ जानुभयो भने तपाईँको परिवारको स्वास्थ्य अवश्य पनि राम्रो हुन्छ र वर्षौनी जुन तपाईँको स्वास्थ्यमा लाखौँ खर्च गर्नुहुन्छ त्यसबाट तपाईँ जोगिन सक्नुहुँदैछ त्यसो हुनाले दैनिक रूपमा गाजर मुलाको सेवन गर्नुहोस् त्यति भन्दै आजको भिडियोलाई म यही अन्त्य गर्छु कुनै कमेन्ट छन् भने कमेन्ट सेक्सनमा लेखिदिनु होला है त नमस्ते